नमस्ते, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आजको क्लासमा मैले तपाईहरुलाई हिब्रू ल्याङ्ग्वेजको केही पत्र-पत्रिकाहरू, अब किताब, कथा हुन्छ नि, अब यस्तो वर्ड्सहरूलाई कसरी भन्न सकिन्छ हिब्रूमा। अब अदालत भयो, चर्च भयो, विश्वविद्यालय भयो हैन। अनि त्यसपछि अब नाम, थर, उमेर, जन्ममितिदेखि लिएर राजालाई के भनिन्छ हिब्रूमा हैन। राष्ट्रपति, नगर प्रमुख यिनीहरूलाई चाहिँ कसरी उच्चारण गरिन्छ भनेर भन्न जाँदैछु हैन। मैले पढाएको कुराहरू हजुरहरूले बुझ्नु भएको होला, तर पनि केही समस्याहरू आयो भनेदेखि अलवेज यु क्यान आस्क अस क्वेसन्स हैन। अब मेरो पनि आफ्नो नेटिभ ल्याङ्ग्वेज होइन हिब्रू हैन, मैले पनि आफूले सिकेको ल्याङ्ग्वेज हो, बोल्दा बोल्दै आएको ल्याङ्ग्वेज हो मलाई पनि हैन। त्यही भएर कहीँ कतै मिस्टेक हुन गएमा उच्चारणहरूदेखि लिएर अब कुनै वर्ड्सहरू मैले मिस्टेकली भनेको भएदेखि अथवा भन्न गएकोमा म क्षमा प्रार्थी चाहन्छु त्यसको लागि। अहिले नै अब ध्यान दिएर सुन्नु होला है त। मैले फर्स्टमा हजुरहरूलाई नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने म तपाईहरुलाई हिब्रूमा भन्ने कोसिस गर्दछु। ध्यान दिएर सुन्नु होला। कपी कलम छ भने टिप्नु पनि होला, नोट गर्नु होला है त। मैले यति पढाइसकेपछि लास्टमा चाहिँ म तपाईहरुलाई थोरै थोरै सेन्टेन्स पनि बनाउने कोसिस गर्दछु। हजुरहरूले पनि सेन्टेन्स बनाउने कोसिस गर्नु होला लास्टमा। नेपालीमा, इङ्ग्लिसमा अनि हिब्रूमा है त। पत्र-पत्रिका, पत्र-पत्रिकालाई इङ्ग्लिसमा न्युजपेपर भनिन्छ भनेदेखि हिब्रूमा हामीले इतोन भनेर भन्छौँ। इतोन हैन, हिब्रूमा हामीले इतोन भनेर पनि भन्न सक्छौँ। इतोन। पत्र-पत्रिकालाई इङ्ग्लिसमा न्युजपेपर भनिन्छ भनेदेखि हिब्रूमा इतोन भनेर भन्ने गरिन्छ। किताबलाई इङ्ग्लिसमा बुक भनिन्छ भनेदेखि हिब्रूमा सेफर भनेर भन्ने गरिन्छ। कथालाई इङ्ग्लिसमा स्टोरी भनेर भनिन्छ भनेदेखि हिब्रूमा सिपुरिम भनेर भन्ने गरिन्छ। सिपुरिम हैन। व्याख्या गर्नुलाई इङ्ग्लिसमा एक्सप्लेन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मस्बिरा भनेर भन्ने गरिन्छ। विद्यालयलाई इङ्ग्लिसमा स्कुल्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा बेथसेफर भनेर भन्ने गरिन्छ। मैले यो छुट्टै खालको कलरले जुन टिक लगाएको छु नि, यो चाहिँ हिब्रूमा भनेको है मैले तपाईहरुलाई। प्रार्थना भवनलाई इङ्ग्लिसमा जुइस चर्च, अब इजरायलमा चाहिँ जुइसहरू धेरै हुने भएको भएर हैन, धेरै जुइस नै हुन्छ, इजरायलमा हुने नै जुइस हो हैन। त्यही भएर प्रार्थना भवन भनेको चाहिँ यहाँ जुइस भनेर भनेको छु मैले तपाईहरुलाई हैन। जुइस चर्चलाई इङ्ग्लिसमा जुइस चर्च भनिन्छ भनेदेखि हिब्रूमा बेथ क्नेसेत भनेर भन्ने गरिन्छ। यहाँ रिलिजियस मान्छेहरू चाहिँ बेथ क्नेसेतमा गएर प्रे गर्ने गर्दछन्। अदालत इङ्ग्लिसमा कोर्ट भनिन्छ भनेदेखि हिब्रूमा बेथ मिस्पात भनेर भन्ने गरिन्छ। बेथ मिस्पात हिब्रूमा। चर्च, अब भने मैले क्रिस्चियन चर्चको कुरा गर्दैछु। अघि मैले चर्चको प्रार्थना भवन भनेर जुइस चर्चको कुरा गरेँ हैन, बेथ क्नेसेत भनेर। अब भने मैले तपाईलाई चर्च भनेर चाहिँ क्रिस्चियन चर्चको बारेमा भन्दछु। क्रिस्चियन चर्चलाई चाहिँ हिब्रूमा बेथ क्नेसिया भनेर भन्ने गरिन्छ। बेथ क्नेसिया। विश्वविद्यालयलाई इङ्ग्लिसमा युनिभर्सिटी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा युनिभर्सिटा भनेर भन्ने गरिन्छ। युनिभर्सिटा। विशाल बजारलाई इङ्ग्लिसमा सपिङ मल, विशाल बजारलाई इङ्ग्लिसमा सपिङ मल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा क्यानियोन अथवा क्नियोन भनेर भन्ने गरिन्छ। क्यानियोन अथवा क्नियोन जे भन्दा पनि हुन्छ, आफूलाई जुन भन्दा कम्फर्टेबल हुन्छ त्यही भन्दा हुन्छ तपाईहरुले पनि। इजरायली संसदलाई इङ्ग्लिसमा इजरायली पार्लियामेन्ट भनेर भनिन्छ भनेदेखि हिब्रूमा भन्दाखेरि क्नेसेत भनेर भन्ने गरिन्छ। इजरायली संसदलाई इङ्ग्लिसमा इजरायली पार्लियामेन्ट भनेर भनिन्छ भनेदेखि हिब्रूमा हजुरहरूले क्नेसेत भनेर भन्न सकिन्छ। अब अर्को रह्यो पेपर वर्कको कुराहरू हैन। पेपर वर्कमा चाहिँ हामीलाई कस्तो कस्तो वर्ड्सहरू चाहिन्छ भनेदेखि नाम, थर, उमेर, जन्ममिति, अनुमति पत्र, परिचय पत्र, जन्मेको ठाउँ, ठेगाना, यस्तो कुराहरू चाहिन्छ हैन। यस्तो कुराहरू चाहिने भएर यसलाई पनि मैले हिब्रूमा भन्ने कोसिस गरेको छु। नाम फर्स्टमा म तपाईहरुलाई नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने हिब्रूमा है त। फर्स्टमा नाम इङ्ग्लिसमा नेपाली, हिब्रूमा सेम प्रति, हिब्रूमा सेम प्रति। थर इङ्ग्लिसमा सरनेम, हिब्रूमा सेम मिस्पाखा। थर इङ्ग्लिसमा सेरनेम, हिब्रूमा सेम मिस्पाखा। उमेर इङ्ग्लिसमा एज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा गिल भनेर भन्ने गरिन्छ। जन्ममिति इङ्ग्लिसमा डेट अफ बर्थ भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ तारिख
जन्म मितिलाई इङ्ग्लिसमा डेट अफ बर्थ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ तारिख ले नलाद भनेर भन्ने गरिन्छ। सरी, मेरो पनि जिब्रो बेला बेलामा समटाइम्स नेपाली ट्युनिङमा गइहाल्छ। तारिख ले नलाद है, तारिख ले नलाद भनेर भन्ने गरिन्छ। सुन्नुभयो नि, मेरो पनि समटाइम्स गइहाल्छ नेपालीमै। अनुमति पत्रलाई इङ्ग्लिसमा लाइसेन्स भनिन्छ भनेदेखि हिब्रूमा पनि आई थिङ्क मलाई जतिसम्म लाग्छ, मैले जानेको बुझेको अनुसार चाहिँ लाइसेन्स नै भनिन्छ जस्तो लाग्छ, तर लाइसेन्स नभन्न पनि सक्छ। तर मेरो विचारमा चाहिँ अनुमति पत्रलाई चाहिँ लाइसेन्स नै भनिन्छ हिब्रूमा पनि। म स्योर छैन है यो कुराको लागि चाहिँ, बट लाइसेन्सै भन्दा पनि बुझिन्छ। प्रायः जसो सबैले लाइसेन्सै भन्छन् यहाँ पनि होइन। परिचय पत्रलाई इङ्ग्लिसमा आइडी कार्ड भनिन्छ भनेदेखि हिब्रूमा भन्दाखेरि तुदाजुद भनेर भन्ने गरिन्छ। परिचय पत्रलाई इङ्ग्लिसमा आइडी भनेर भनिन्छ भनेदेखि हिब्रूमा तुदाजुद भनेर भन्ने गरिन्छ। जन्मेको ठाउँलाई इङ्ग्लिसमा डेट अफ बर्थ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा मकोम लेनालाद भनेर भन्ने गरिन्छ। मकोम भनेको ठाउँ भयो, लेनालाद भनेको जुन म यहाँ माथि कन्फ्युजन भएको थियो नि, त्यही वर्ड है यो पनि। अलिकति कन्फ्युजिङ वर्ड छ यो चाहिँ। जन्मेको ठाउँलाई इङ्ग्लिसमा डेट अफ बर्थ भनेर भनिन्छ भनेदेखि हिब्रूमा भन्दाखेरि चाहिँ मकोम लेनालाद भनेर भन्ने गरिन्छ। ठेगानालाई इङ्ग्लिसमा एड्रेस भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ ठेगानालाई इङ्ग्लिसमा एड्रेस भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ तख्तोबेत भनेर भन्ने गरिन्छ। तख्तोबेत है, तख्तोबेत भनेर भन्ने गरिन्छ। मेडिकललाई इङ्ग्लिस, यो दुईवटा चाहिँ मैले अलिकति बाहिरबाट एड गरेको है हजुरहरूलाई, मेडिकल अनि भन्ने वर्ड चाहिँ, किनभने यसमा मैले सम्पूर्ण पेपर वर्क भनेर हालेको छु अनि लास्टमा फेरि अब मेडिकल भनेर पनि हाल्दाखेरि हजुरहरूलाई कन्फ्युजन हुनसक्छ। तर मलाई एउटा वर्ड चाहिँ याद आइरहेको थियो, त्यही भएर मैले यसमा एड गरिदिएको मात्र भयो। मेडिकल चाहिँ फेरि पेपर वर्कको सायद नचाहिन पनि सक्छ, चाहिन पनि सक्छ, तर मैले जस्ट आफूले मन चाहेर एड गरिदिएको मात्र हो। मेडिकललाई इङ्ग्लिसमा पनि मेडिकल नै भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दाखेरि कुपात खोलिम भनेर भन्ने गरिन्छ। कुपात खोलिम भनेको चाहिँ अब हाम्रो नेपालमा चाहिँ डक्टर अब हस्पिटलहरू एकैचोटि जाँदैन होइन, सुरुमै गएर मेडिकलमा गएर औषधि लिन्छ भनेदेखि यहाँ चाहिँ अब हस्पिटलमा चाहिँ जचाएर अनि बल्ल चाहिँ कुपात खोलिम भन्ने मेडिकलमा चाहिँ गएर औषधि लिनुपर्छ। औषधिमा पनि विदाउट एनी प्रेस्क्रिप्सन होइन, कुनै पनि किसिमको औषधिहरू यहाँ बेच्दैन। पेन किलरहरू पनि एकदम सोधेर डक्टरको प्रेस्क्रिप्सन बिना केही पनि औषधिहरू मिल्दैन यहाँ इजरायलमा, अथवा अरू कुनै कन्ट्रीमा पनि सायद त्यस्तै होला, नेपालमा पनि त्यस्तै हुनसक्छ, मलाई त्यति आइडिया छैन, मैले बिर्सी पनि सकेँ अहिलेसम्म। बिर्सिसकेँ भन्नको मतलब कस्तो भनेदेखि अब मेडिकलमा पहिला त अब निम्स पनि त्यतिकै किनेर खाइन्छ, डिकोल पनि त्यतिकै किनेर खाइन्छ, बुर्सिट के भनिन्छ त्यो पनि त्यतिकै किनेर खाइन्छ नेपालमा होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि हरेक कुराहरू मेडिकलमा डक्टरले रिफर नगरिकन खान पाउँदैन यहाँनिर कुनै पनि पेसेन्ट्सले, कुनै पनि मान्छेहरूले त्यतिकै गएर म यो मेडिकलमा मागेर खान्छु भनेर भन्न पाइँदैन। एकदमै प्रेस्क्रिप्सन बिना केही पनि पाइँदैन यहाँ चाहिँ मेडिकलहरूमा। मेडिकललाई इङ्ग्लिसमा मेडिकल नै भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ कुपात खोलिम भनेर भन्न सकिन्छ अथवा भन्ने गरिन्छ नै भनिदेऊ। अनि मेडिकलकै अर्थको अर्थ कस्तो हुन्छ भनेदेखि एउटा सानो खालको सुपर फार्म जस्तो हुन्छ। सुपर फार्ममा चाहिँ अब हरेक किसिमको कस्मेटिक आइटमदेखि लिएर स्याम्पूहरूदेखि लिएर हुन्छ नि, यस्तो धेरै किसिमको डाइपरहरूदेखि लिएर धेरै कुराहरू त्यहाँ पाउँछ। अनि त्यसमा चाहिँ एउटा सानो बेतमर काखत भनेर राखेको हुन्छ। बेतमर काखत भनेको चाहिँ मेडिकल कुपात खोलिम जस्तै टाइपको, तर अलिकति त्यहाँ चाहिँ अलिकति महँगो पाइन्छ भनिन्छ, त्यो पनि मलाई आइडिया भएन। तर मलाई जतिसम्म लाग्छ बेतमर काखतमा पनि औषधिहरू बेच्न लाग्छ। अनि त्यसपछि कुपात खोलिम भनेको त कुपात खोलिमै भइहाल्यो, मेडिकल सेन्टर भइहाल्यो होइन, हस्पिटल पछिको। अनि मेडिकललाई कुपात खोलिम पनि भनेर भन्न सकिन्छ भनेदेखि बेतमर काखत पनि भनेर भन्न सकिन्छ होइन। कुपात खोलिम चाहिँ यहाँ भयो कुपात खोलिम अनि बेतमर काखत मेडिकल। हामीले यति भनेर जानौँ कि मेडिकल भनेको एउटा हुन्छ कुपात खोलिम, अर्को हुन्छ बेतमर काखत है त। अब कुपात खोलिममा चाहिँ कार्ड लगेर मान्छेले त्यो कार्डले दिन्छ, उनीहरूको इन्सुरेन्सबाट पाइन्छ भनेदेखि बेतमर काखतमा चाहिँ मलाई जतिसम्म लाग्छ कि बेतमर काखतमा गइसकेपछि चाहिँ पे गरेर ह्यान्ड क्यास पे गरेर मात्र किन्नुपर्ने हुन्छ मेडिसिन्सहरू है, त्यही भएर त्यसलाई बेतमर काखत भनेको छ। अनि कुपात खोलिम र बेतमर काखतमा चाहिँ डिफ्रेन्स चाहिँ त्यही हो मलाई जतिसम्म लाग्छ। कुपात खोलिममा कार्डबाट किन्न सकिन्छ, त्यसमा हेल्थ इन्सुरेन्सको कार्ड दिनुपर्छ, त्यो कार्ड दिएपछि हामीलाई मेडिसिन्स दिन्छ। अब सबै मेडिसिन्स त होइन, जुन मेडिसिन्सहरू कुनै नदिन पनि सक्छ होइन। अब त्यसमा बेतमर काखतमा चाहिँ कस्तो हुन्छ भने ह्यान्ड टु ह्यान्ड क्यास दिने अनि आफूले मेडिसिन ल्याउने त्यस्तो हुन्छ है। जानिराख्नुहोस् यो कुरा, इजरायल आउनुभयो भने काम लाग्न सक्छ हजुरहरूलाई कुपात खोलिम र बेत खोलिमको कुरामा चाहिँ है।
दुईटै तर मेडिकल चाहिँ मेडिकल नै भन्छ हैन। अर्को रह्यो, अर्को कुराहरू मैले तपाईँहरूलाई एड गर्न जाँदैछु। यसमा छ राजा, रानी, प्रधानमन्त्री, राष्ट्रपति, नगर प्रमुख, सैनिक प्रमुख, प्रहरी प्रमुख, राजनीति, गृहमन्त्री, यिनीहरूलाई चाहिँ कसरी भनिन्छ हिब्रूमा है त, नेपालीमा, अनि त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने म तपाईँहरूलाई हिब्रूमा पनि भन्न जाँदैछु। राजा इङ्ग्लिसमा किङ, हिब्रूमा मेलेख भनेर भन्ने गरिन्छ। रानी नेपालीमा रानी, इङ्ग्लिसमा क्विन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा माल्का। रानी इङ्ग्लिसमा क्विन, हिब्रूमा माल्का भनेर भन्ने गरिन्छ। प्रधानमन्त्रीलाई इङ्ग्लिसमा प्राइम मिनिस्टर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रोसमेमसेला भनेर भन्ने गरिन्छ। प्रधानमन्त्रीलाई इङ्ग्लिसमा प्राइम मिनिस्टर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रोसमेमसेला भनेर भन्ने गरिन्छ। राष्ट्रपतिलाई इङ्ग्लिसमा प्रेसिडेन्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रोसमेदिनाथ भनेर भन्ने गरिन्छ। राष्ट्रपतिलाई इङ्ग्लिसमा प्रेसिडेन्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रोसमेदिनाथ भनेर भन्ने गरिन्छ। नगर प्रमुखलाई इङ्ग्लिसमा मेयर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ रोसैर भनेर भन्ने गरिन्छ, रोसैर। सैनिक प्रमुखलाई इङ्ग्लिसमा आर्मी चिफ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ रमात खाल भनेर भन्ने गरिन्छ। सैनिक प्रमुखलाई इङ्ग्लिसमा आर्मी चिफ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रमात खाल भनेर भन्ने गरिन्छ। प्रहरी प्रमुखलाई इङ्ग्लिसमा पुलिस चिफ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा मखबार भनेर भन्ने गरिन्छ, मखबार। प्रहरी प्रमुखलाई इङ्ग्लिसमा पुलिस चिफ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मफकाल भनेर भन्ने गरिन्छ, मफकाल। राजनीतिलाई इङ्ग्लिसमा पोलिटिकल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा पोलिटिकाई भनेर भन्ने गरिन्छ। राजनीतिलाई इङ्ग्लिसमा पोलिटिकल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा पोलिटिकाई भनेर भन्ने गरिन्छ। गृहमन्त्रीलाई इङ्ग्लिसमा होम मिनिस्टर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ सारपनिम भनेर भन्ने गरिन्छ। गृहमन्त्रीलाई इङ्ग्लिसमा होम मिनिस्टर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ सारपनिम भनेर भन्ने गरिन्छ, सारपनिम है त। अब म तपाईँहरूलाई सानो सानो वर्ड्सहरू जोडेर चाहिँ एउटा हुन्छ नि सेन्टेन्स बनाउन जाँदैछु है। जस्तै रह्यो, मलाई किताब पढ्न मनपर्छ। मलाई सेन्टेन्सेस है, म तपाईँलाई सेन्टेन्सेस बनाउन जाँदैछु ल, सेन्टेन्सेस है। मलाई नेपालीमा लेख्छु, त्यसपछि म तपाईँहरूलाई डिरेक्टली हिब्रूमा लेखिदिन्छु है। मलाई किताब पढ्न मन पर्छ। अब इङ्ग्लिसमा भन्दाखेरि आई लाइक टु रिड बुक भयो होइन। भनेदेखि हिब्रूमा चाहिँ मलाई आनी ओहेबेत ले लिक्रो अनि ओहेबेत ले लिक्रो अनि ओहेबेत ले लिक्रो सेफेर भनेको किताब भइहाल्यो होइन। अनि ओहेबेत ले लिक्रो सेफेर। अब अर्कोमा रह्यो, अर्को पनि हेरौँ हामी माथिकैबाट एउटा फेरि पनि अर्को भनौँ होइन। म विद्यालय जान्छु भनौँ है त। म विद्यालय जान्छु। अब आनी हिब्रूमा भन्दाखेरि आनी लेलेखेत ले बेत सेफर म विद्यालय जान्छु। आनी लेलेखेत ले बेत सेफर, म विद्यालय जान्छुलाई विद्यालयलाई बेत सेफर भनेर भन्ने गरिन्छ। अघि मैले माथि तपाईँहरूलाई भनिसकेको छु। म विद्यालय जान्छु, आनी ओलेखेत ले बेत सेफर भनेर भनिन्छ। मैले दुईवटा सेन्टेन्स बनाइदिएँ होइन। अब अर्को भन्छु है त म तपाईँहरूलाई। जस्तै म जुइस चर्च जान्छु। म जुइस चर्च जान्छु।
अनि ओलेखेतले के भनेको छु मैले तपाईँहरूलाई ध्यान दिएर सुन्नुहोस् है त। जुइस चर्चलाई के भनेको थिएँ? बेतक्नेसेत। अनि ओलेखेतले बेतक्नेसेत भयो। म भनेको आनी भयो होइन। अब जुइस चर्च भनेको बेतक्नेसेत भयो होइन। त्यसरी जान्छु भनेको भइहाल्यो, ओलेखेत भइहाल्यो। अनि ओलेखेतले बेतक्नेसेत। कति सिम्पल छ होइन त। बुझ्नुभयो भनेदेखि एकदमै सिम्पल छ, बुझ्दै जानुभयो भनेदेखि। अब अर्को रह्यो, म तपाईँहरूलाई नामको बारेमा भन्दैछु है। नाम, पेपर वर्कहरूको बारेमा। नाम, मेरो नाम रिता हो भन्नु पऱ्यो भने मेरोमा सेम, सेली, रिता भन्ने गरिन्छ भनेदेखि अर्को कोरिम, ली, रिता पनि भन्न सकिन्छ है। अब अर्को रह्यो, मलाई मेडिकल जानु छ। कुपात खोलिम भनिदिउँ है त। मैले कुपात खोलिम पो बनाइदिएँ है त। मलाई मेडिकल जानु छ। मलाई मेडिकल जानु छ है। अनि चरिख ललेखेतले कुपात खोलिम। कुपात खोलिम। मलाई कुपात खोलिम जानु छ, अथवा मेडिकल जानु छलाई मलाई कुपात खोलिम जानु छ भनेको लागि। अनि चरिख लेलेखेतले कुपात खोलिम। मलाई मेडिकल जानु छ। अनि चरिख लेलेखेतले कुपात खोलिम। त्यो पनि मैले बनाइदिएँ। अब म तपाईँहरूलाई अर्को रह्यो, मलाई हिब्रो आउँछ। मलाई हिब्रो आउँछ। अनि यो दाँत इब्रिद। अनि यो दाँत इब्रिद। मैले यसमा थोरै सेन्टेन्सहरू पनि बनाएको छु। केही वर्ड्सहरूलाई कसरी भनिन्छ हिब्रोमा भनेर मैले तपाईँहरूलाई उच्चारण गरेको छु। आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूलाई फल्दै होला, राम्रोसँग बुझ्नुभयो होला है। राम्रोसँग पढ्नु होला, नोट गरेर आफू पनि बनाउने कोसिस गर्नु होला। हजुरहरूलाई केही पनि कुराहरू बुझ्नमा असुविधा भएमा हजुरहरूलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, 9849595895। हस् त, धेरै धेरै धन्यवाद मलाई अहिलेसम्म सुनिदिनु भयो हजुरहरूले। Thank you so much everyone. Have a nice day.